सबिना मोहितबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र आजको यस परिति जुन कक्षा एकको क्लासमा हजुरहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु। ल अब म आजको क्लास सुरु गरौँ। म चाहिँ आज तपाईँहरूलाई जुन यो अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित नेपाल बौद्ध परिति शिक्षाको क्लास एकको नैतिक शिक्षा भन्ने जुन यो बुक छ यसलाई चाहिँ म हजुरहरूलाई आज पढाउनेछु है। र यसमा चाहिँ आज हामी के पढ्छौँ त भन्दाखेरि पञ्चशील भनेर जुन यसमा सबैभन्दा पाठ एकमा छ यसलाई चाहिँ हामी आज पढ्नेछौँ। पञ्चशील भनेको के हो त भनेर हजुरहरूलाई थाहा छ? पञ्चशील भनेको के हो त कसैले भन्न चाहनुहुन्छ? ल अब हामी पञ्चशील भनेर पढ्नेछौँ। मैले पढिदिँदा हुन्छ म्याम? हजुर पढिदिँदा भन्दा नि पञ्चशील भनेको के हो त भनेर पहिला बुझौँ है त। हजुरहरूलाई कसैलाई थाहा छ होला पञ्चशील भनेको के हो त? प्राणी हिंसा नगर्ने, अरूले नदिकन केही पनि नलिने, चोरी नगर्ने, अनि जे विचार नगर्ने, हजुर नबोल्ने, हजुर भनेको जान रक्सी त्यस्तोबाट टाढा हुने। हजुर पक्कै पनि है। ल सबैभन्दा सुरुमा यो त भयो पाँचवटा शिरको बारेमा तपाईँले भन्नुभयो है, एकदमै राम्रो कुराहरू तपाईँले भन्नुभयो, तपाईँलाई थाहा रहेछ है यसको बारेमा। र पहिला सुरुमा हामीले के बुझ्नु जरुरी छ त भन्दाखेरि पञ्चशील भनेको के हो, पहिला सुरु यसलाई बुझ्न चाहिँ हामी छ है। पञ्च प्लस शील दुईवटा शब्द मिलेर चाहिँ के बनेको छ त भन्दाखेरि पञ्चशील है। अब यो पञ्च पञ्च भनेको के होला त थाहा छ तपाईँहरूलाई? पञ्च भनेको के हो त? हजुर पाँचवटा है, पक्कै पनि पाँचवटा। पाँचवटालाई के भनिन्छ त? पञ्च। र त्यस्तै गरी शील, शील भनेको के होला त? शील भनेको नियम आचरण। हजुर पक्कै पनि है। किरण राणाज्यू र कृष्ण प्रसाद मानन्दरज्यूले चाहिँ एकदमै सही एन्सर दिनुभएको छ है, राम्रो आचरण। र अर्को किरणजीले के भन्नुभएको थियो? पाँचवटा नियम अब हजुर नियम है, हो त्यही नियम हो है। पञ्चशील दुईवटा शब्द मिलेर चाहिँ के बनेको छ त? पञ्चशील, जुनलाई चाहिँ के भन्छ त? हजुर पाँचवटा शील है, पाँचवटा शीललाई कसरी उ गरेको छ त भन्दाखेरि यसलाई भन्नु पर्दाखेरि पञ्चशील भनेको सदाचारको रूपमा चाहिँ हामीले लिन सकिन्छ भन्ने हो भने हामीले जुन यो दैनिक आफ्नो व्यवहारमा गरिने हाम्रो हेबिट्सको रूपमा पनि यसलाई लिन सकिन्छौँ है। हाम्रो हेबिट्सहरूलाई पनि के भन्न सक्छौँ त भन्दाखेरि शील भन्न सक्छौँ है। र हामीले चाहिँ पञ्चशीललाई पाँचवटा शील मात्र भनेर पुग्छ त? पाँचवटा शील मात्र भनेर हामीले बुझ्न बुझ्दाखेरि पुग्छ कि पुग्दैन? पुग्दैन है। हजुर यसलाई चाहिँ किन त भन्दाखेरि हामीले यसलाई चाहिँ आफ्नो दैनिक व्यवहारमा चाहिँ हामीले यसलाई युज गर्नु पर्यो नि है, होइन? त्यही भएर चाहिँ यसलाई पञ्चशीललाई पाँचवटा मात्र शील भनेर नपुगिकन यसलाई हामीले आफ्नो व्यवहारमा चाहिँ राम्रो आचरण गर्ने सिकाउने नियमहरूलाई चाहिँ के भन्छ त? पञ्चशील भनिन्छ है। अनि पञ्चशीललाई चाहिँ हामीले चाहिँ हाम्रो के को रूपमा लिन सक्छौँ त भन्दाखेरि हाम्रो टाउको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ। अब यसलाई हामीले पञ्चशीललाई टाउको रूपमा किन लिन सक्छौँ त भनेर कसैले भन्न सक्नुहुन्छ? कसैलाई थाहा छ भने माइकलाई अनम्युट गरेर बोलिदिनुहोस् है। ठिकै छ ल, अब यसलाई म आफै यसलाई एक्सप्लेन गर्छु है त। हामीले पञ्चशीललाई हाम्रो शिर अथवा हाम्रो टाउको रूपमा चाहिँ किन लिन सक्छौँ त भन्दाखेरि यदि हाम्रो शरीरमा टाउको नभएको भए हाम्रो शरीरको केही अस्तित्व रहन्छ त? रहँदैन नि है। यहाँ पूजा महत्त्व जीले भन्नुभएको छ शीललाई शिर सेम भएर हो म्याम भन्नुभएको छ। हजुर एकदम पक्कै पनि पूजा महत
जीले चाहिँ सही एन्सर दिनुभएको छ है। पक्कै पनि हामीले सिललाई आफ्नो शिर अथवा हाम्रो टाउको रूपमा चाहिँ लिन सक्छौँ। जसरी हामीले हाम्रो शरीरमा हाम्रो टाउको बिना केही अस्तित्व रहँदैन, त्यस्तै गरी हाम्रो जीवनमा यदि हामीले पञ्चशीलको पालना गरेनौँ भने चाहिँ हाम्रो जीवनको केही महत्त्व हुँदैन, होइन? अब यो किन भनेको त भन्दाखेरि, जुन यो हाम्रो हाम्रो शरीरको हाम्रो टाउको भनेको त एकदम महत्त्वपूर्ण चिज हो नि, होइन? यो टाउकोमा के छ त, हामीले खाने मुख, हामीले बोल्ने मुख पनि केमा छ त, हाम्रै टाउकोमा छ है। अनि त्यस्तै गरी हामीले हेर्ने आँखाहरू पनि केमा छ त, हाम्रो जुन यो मुख हाम्रो भन्यो भने हाम्रो मुख नै यो टाउकोसँग जोडिएको छ नि, होइन? त्यही भएर जुन यसमा हामीले सुन्न सक्ने क्षमता भएको हाम्रो कानहरू पनि केमा छ, हाम्रो यही टाउकोमा है। त्यसै गरी हेर्ने आँखाहरू केमा भयो त, हाम्रो यही टाउकोमा, होइन? त्यस्तै गरी नाक, त्यस्तै गरी मुख केमा भयो त, यही हाम्रै टाउकोमा है। त्यही भएर हामीलाई चाहिने, हाम्रो शरीरमा चाहिने जुन अङ्गहरू, महत्त्वपूर्ण अङ्गहरू केमा छ त, टाउकोमा छ नि, होइन? त्यही भएर यदि हामीसँग टाउको नभएको भए हाम्रो यो शरीरको केही महत्त्वपूर्ण केही अस्तित्व रहन्छ त, रहँदैन नि है। त्यही भएर जसरी हाम्रो शरीरलाई चाहिने अङ्गहरू जस्तै पञ्चशीलमा पनि यदि हाम्रो जीवनमा पञ्चशील लागू गरेन भने यसको अस्तित्व रहँदैन। यदि हामी मान्छेमा शील नभएको मान्छे भयो भने, आचरण नराम्रो भएको मान्छेलाई कसैले राम्रो मान्छ त, कसैले पनि राम्रो मान्दैन नि है। त्यही भएर यसलाई हामीले हाम्रो शील अथवा टाउको रूपमा पनि हामीले लिन सक्छौँ। अब सबैभन्दा सुरुमा यसमा लेखिएको छ, पानाति पाता वेरमणि शिखा पदम समाधि हामी भनेको छ। अब यो के भनेको होला त, कृष्ण प्रसाद मानन्दरज्यूले भन्नुभएको छ अघिनकोमा मूर्खता जस्तो हुन्छ। हजुर, पक्कै पनि हामी मूर्खता जस्तै हुन्छौँ यदि हाम्रो शरीरमा टाउको भएन भने, मूर्खता जस्तै हुन्छौँ है। ल, अब पञ्चशीलमा सबभन्दा सुरुमा के आउँछ त भन्दाखेरि, पानाति पाता वेरमणि शिखा पदम समाधि हामी, यो भनेको के हो त, प्राणी हिंसा नगर्ने। हजुर, प्राणी हिंसा नगर्ने है। र त्यस्तै गरी अधिना दाना वेरमणि शिखा पदम समाधि हामी, अरू कसैले भनिदिनुहुन्छ, सायद नयाँहरू पनि जोडिनु भएको छ होला है। अब यसको बारेमा हजुरहरूलाई म यसको एन्सरहरू पनि दिनेछु बिस्तारै है। अब सुरुमा हामीले यसलाई पनि कसरी पढ्ने त भनेर सिक्न पनि जरुरी छ हामीले है। त्यही भएर चाहिँ पहिला सुरुमा म यो तपाईँहरूलाई एकचोटि सरसर्ती म आफै उच्चारण गरेर देखाउनेछु भन्नेछु, अनि पछाडि हजुरहरूलाई पनि पढ्नलाई सिकाइदिन्छ है। त ल, पहिला अब एक नम्बरमा हुन आउँछ, पानाति पाता वेरमणि शिखा पदम समाधियामि। त्यस्तै गरी अधिन्ना दाना वेरमणि शिखा पदम समाधियामि। कामेशु मिच्छाचारा वेरमणि शिखा पदम समाधियामि। मुसा वादा वेरमणि शिखा पदम समाधियामि। सुरा मेरयो मज्जपमा डठाना वेरमणि शिखा पदम समाधियामि भनेको छ। जुन चाहिँ यो तपाईँहरूले बिहारहरूमा जाँदा वा कुनै जुन यो बुद्धिस्ट प्रोग्रामहरूमा जाँदा चाहिँ तपाईँहरूले सायद यो चाहिँ धेरै नै सुनि नै राख्नु भएको नै कुरा हो जस्तो मलाई लाग्छ है। कुनै पनि प्रोग्रामहरू सुरु गर्नुभन्दा अगाडि वा बुद्ध पूजाहरू गर्दाखेरि सबैभन्दा सुरुमा हामीले के गर्छौँ त, पञ्चशील लिने गर्छौँ। भन्तेहरूको अगाडि बसेर है, अनि बुद्ध प्रतिमा अगाडि बसेर दुईवटा खुट्टाले घुँडा टेकेर नमस्ते गरेर है, बुद्ध धर्म र सङ्घको शरणमा गएर हामीले यो पञ्चशील भन्तेहरूको अगाडि बसेर लिने गर्छौँ नि है। अब हजुरहरू यदि बिहारमा जानुहुन्छ भने यसको बारेमा हजुरहरूलाई धेरै ज्ञानहरू होला, जुन चाहिँ यो सिक्नको लागि हामीले त्यही बुद्ध पूजाहरू गर्नको लागि हामीले सिक्न एकदमै जरुरी छ यसको है। ल, अब नेक्स्ट स्लाइडमा जाउँ है। हजुरहरूले यो स्क्रिनमा के देखिरहनु भएको छ, स्क्रिनमा
हाम्रो हत्केला है हात छ है, यसमा चाहिँ पहिलो नम्बरमा के रहेको छ त, हिंसा नगर्ने, अर्को चोरी ठगी नगर्ने, व्यभिचार नगर्ने, झुठो कुरा नबोल्ने, सुरापान नगर्ने भनेको छ है पाँचवटा। यो पाँचवटा सिल, पाँचवटा सिल है, पाँचवटा नियमहरू भनौँ। पहिलो नम्बरमा के हुन आयो त, हिंसा नगर्ने। दोस्रोमा के भयो त, चोरी ठगी नगर्ने। तेस्रोमा व्यभिचार नगर्ने। चौथोमा झुटो कुरा नबोल्ने। र पाँचौँमा के भयो त, सुरापान नगर्ने। अब हजुरलाई थाहा भयो होला नि है, पाँचवटा सिल पञ्चशील भनेको के हो त, अघि नै जुन पाली भाषामा रहेको थियो होइन। अब त्यसैलाई चाहिँ नेपालीमा त्यसको अर्थ भन्नु पर्दाखेरि के भयो त, हिंसा नगर्ने, चोरी ठगी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, र के भयो त अर्को, सुरापान नगर्ने है। अब हजुरलाई थाहा भयो पञ्चशील भनेको के हो, थाहा भयो पञ्चशील। अब नेक्स्ट स्लाइडमा गयौँ है, पञ्चशील हामीले जुन भगवान बुद्धको अगाडि बसेर अनि भन्तेहरूको अगाडि बसेर हामीले जसरी त्यो सिल लिन्छौँ है, म प्राणी हिंसा नगर्ने सिलको पालना गर्छु भनेर चाहिँ जब हामीले सिल लिन्छौँ त्यो भनेको के हो त, हामीले त्यो बाचा गरिरहेका हुन्छौँ होइन, प्रमिस गरेको, म यस्तो गर्दिनँ अबदेखि, यस्तो काम गर्दिनँ भनेर हामीले भन्तेहरूको अगाडि भगवान बुद्धको प्रतिमा अगाडि बसेर हामीले के गर्छौँ त, बाचा गर्छौँ है। त्यही बाचालाई चाहिँ हामीले आफूले बाचा गरे अनुसार चाहिँ हामीले त्यसलाई के गर्नुपर्छ त, पालन पनि गर्नुपर्छ होइन। प्रमिस, आफ्नो प्रमिस जुन भगवान बुद्धको अगाडि बसेर भन्तेहरूको अगाडि बसेर जे जति हामीले प्रमिसहरू गरेका छौँ त्यसलाई चाहिँ आफूले पालन पनि गर्नुपर्दछ। अब यो अघिनको यो पञ्चशीललाई यहाँ नेपालीमा चाहिँ के भनेर लेखेको छ भने, म प्राणी हिंसा नगर्ने शीलको पालना गर्छु। जुन अघिन के थियो, पानातिपाता वेरमणि शिखापदम समाधि यामी भनेर थियो, त्यसको अर्थ के हुन आयो त, म प्राणी हिंसा नगर्ने शीलको पालन गर्छु। त्यस्तै गरी दोस्रो नम्बरमा के थियो त भन्दाखेरि, कसैले भनिदिनुहुन्थ्यो, भनिदिनुहुन्छ भने कृपया माइक अनम्युट गरेर बोलिदिनुहोस् है। दुई नम्बर, म चोरी नगर्ने सिलको पालन गर्छु। हजुर पक्कै पनि है, दुई नम्बरमा के थियो त, अधिन्ना दाना वीरमणि शिक्षा पदम समाधियामी भनेर हामीले जुन त्यो वाक्य बोल्छौँ त्यसको अर्थ के हुन आयो त, म चोरी नगर्ने सिलको पालन गर्छु। त्यस्तै गरी तिन नम्बरमा के हुन आयो त भन्दाखेरि, के हुन आयो तिन नम्बरमा, हजुर, कामे सुमिच्छाचारा वीरमणि शिक्षा पदम समाधि हामी, त्यो भनेको के हो त भन्दाखेरि, म व्यभिचार नगर्ने सिलको पालन गर्छु रे है। अनि चौथो नम्बरमा के हुन आयो त भन्दाखेरि, मुसा वादा वीरमणि शिक्षा पदम समाधि हामी, त्यो भनेको के हो त भन्दाखेरि, म झुठो नबोल्ने सिलको पालन गर्छु। पाँचौँमा के हुन आयो त, सुरा मेरो मज्जपमा डाना वीरमणि शिखा पदम समाधि हामी, त्यो भनेको के हो त भन्दाखेरि, म जान रक्सी सेवन नगर्ने सिलको पालन गर्छु होइन। जुन यो पाँचवटा नियमहरू छ होइन, यसलाई चाहिँ यदि हामीले राम्ररी पालन गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि, हाम्रो जीवन यापन गर्न चाहिँ के हुन्छ त, एकदम सुखमय हुन्छ। अब सुरुको नम्बरमा हेरौँ है त, यसलाई किन भनेको होला त, म प्राणी हिंसा नगर्ने सिलको पालन गर्छु भनेर भगवान बुद्धले यो नियम बनाउनु भयो होइन, यो नियम चाहिँ किन बनाउनु भएको होला त, तपाईँहरूलाई थाहा छ यो नियम किन बनाउनु भएको होला भगवान बुद्धले हामीलाई चाहिँ, यो नियम किन बनाउनु भयो त भन्दाखेरि, हाम्रो जीवन सुखमय होइन, एकदम सुखमय रूपले ह्याप्पीली चाहिँ हामीले हाम्रो जीवन चाहिँ बिताउन सकुन् भन्ने हिसाबले चाहिँ भगवान बुद्धले यस्तो नियम बनाउनु भएको हो।
होइन जुन यो म प्राणी हिंसा नगर्ने सिलको पालन गर्छु भनेको छ संसारमा जति पनि प्राणीहरू छन् तिनीहरूको चाहिँ हिंसा गर्नु हुँदैन हामीले कसैलाई पनि हिंसा गर्नु हुँदैन भनेर भन्नुभएको छ है अब हिंसा गर्ने कुरा राम्रो हो कि नराम्रो हो पक्कै पनि नराम्रो हो नि होइन अब हामीलाई कसैले होइन थोरै मात्र कसैले पिट्यो भने पनि हामीलाई कति दुख्छ नि होइन कति दुखिरह हुन्छ कसैले प्यात्तो पिट्यो भने जिस्केर मात्र पनि पिट्यो भने नि हामीलाई एकदम रिस उठ्छ होइन रिस उठ्छ कसैले पिट्दाखेरि पनि अब कति आफूलाई रिस उठिरह हुन्छ अनि आफूलाई मन पर्दैन भने कति दुख्छ नि होइन आइया भनेर भनिरह हुन्छ जबकि अरूले थोरै त्यो कुट्दा चिपाउँदा त त्यति दुख्छ भने अब कुनै पनि सानो अब सानो होस् या ठुलो होस् कुनै पनि प्राणीलाई जबकि माऱ्यो भने कति दुख्छ होला त होइन अब मर्न त कोही पनि चाहँदैन नि मर्न भनेपछि मर्न कसैलाई मनपर्छ तपाईँहरूलाई मनपर्छ मर्न ओहो म त मर्न लाग्छु भनेर तपाईँहरू खुसी हुनुहुन्छ कसैले तपाईँहरूलाई कुट्दा पिट्दा कसैले अब ल है तिमीलाई म मारिदिन्छु भनेर कसैले त्यस्तो भन्यो भने तपाईँहरूलाई मनपर्छ त मन पर्दैन नि है त्यही भएर जसरी हामीलाई मन पर्दैन कसैले पिट्दासम्म नि मन पर्दैन भने होइन मर्नदेखि त सबैजना डराइरह हुन्छन् होइन ओ म त नमरि नै हुन्छ जस्तो सबैलाई भइरह हुन्छ होइन अब कसैले पिट्दासम्म पनि हामीलाई मन पर्दैन भने जबकि होइन त्यस्तो हुन्छ भने हामीले कुनै पनि प्राणीलाई माऱ्यो भने है त्यही भएर यसमा के भनेको छ प्राणी हिंसा हामीले गर्नु हुँदैन कसैलाई पनि हामीले पिट्नु मात्र होइन कि मार्नु हुँदैन यसमा मार्नु मात्र भन्दा पनि कसैलाई मन दुखाउने काम पनि गर्नु हुँदैन भनेर चाहिँ भन्नुभएको छ है बुझ्नुभयो प्राणी हिंसा नगर्ने सिलको पालन गर्छु भनेको बुझ्नुभयो कि बुझ्नु भएन र दोस्रो नम्बरमा छ म चोरी नगर्ने सिलको पालन गर्छु भनेर भनेको छ है अब यसमा चोरी नगर्ने भनेको छ होइन चोरी गर्ने काम राम्रो हो त राम्रो होइन नि है चोरी नगर्ने भन्ने बित्तिकै के हुन आउँछ त भन्दाखेरि कसैलाई नसोधिकन अरूको सामानहरू लिने पनि के भित्र पर्न आउँछ त चोरी नगर्ने चोरी गरेको थरिन्छ अब हामीले क्लासरुममा बसिरह हुन्छौँ या घरमा बसिरह हुन्छौँ है अनि कसैको सामान चाहिँ खुसुक्क लाएर लिने होइन अनि चलाइदिने नभनिकन चलाइदिने गर्यो भने अनि हामीले राखेको सामानहरू त्यहाँ भेटाएनौँ भने हामीलाई रिस उठ्छ कि रिस उठ्दैन रिस उठ्छ नि है अनि त्यसरी गर्ने काम पनि केमा पर्न आउँछ त चोरी गर्नेमा पर्न आउँछ हामीलाई जसरी हाम्रो सामान अरूले चोरी गरेको मन पर्दैन सबैलाई त्यसरी नै चोरी गरेको कामहरू मन पर्दैन होइन त्यही भएर हामीले कसैको सामानहरू पनि चोर्नु हुँदैन भनेर भगवान बुद्धले भन्नुभएको छ है र त्यस्तै गरी तेस्रो नम्बरमा छ म व्यभिचार नगर्ने सिलको पालन गर्छु अब यो के भनेको हो त भन्दाखेरि घरमा आफ्नो श्रीमती हुँदा हुँदै आफ्नो श्रीमान हुँदा हुँदै पनि आफ्नो कर्तव्यलाई भुलेर अरू अरू चाहिँ स्त्रीहरू अरू परपुरुषहरूसँग लाग्नु भनेको राम्रो कुरा हो त राम्रो कुरा होइन नि है त्यसले गरेर के हुन्छ त झैँ झगडाहरू हुन्छ घरमा चाहिँ सबैजना सुख शान्तिले बस्न सक्दा त सक्दैन नि होइन त्यसको जुन कारणले गर्दा घरमा झैँ झगडा भएर आफूले गर्नुपर्ने कामै नगरिकन आफ्नो कर्तव्यहरू नै ननिभाइकन आफ्नो कर्तव्य बिर्सेर अरूकोसँग लाग्यो भने चाहिँ के हुन्छ त घरमा कलह निस्किन्छ होइन त्यही भएर चाहिँ भगवान बुद्धले के भन्नुभएको छ भने व्यभिचार गर्ने कामहरू गर्नु हुँदैन होइन त्यही भएर चाहिँ म व्यभिचार नगर्ने सिलको पालन गर्छु भनेर भगवान बुद्धले यसलाई पनि बाजा गराउनु भएको है त्यस्तै गरी चौथो नम्बरमा के छ त भन्दाखेरि म झुठो नबोल्ने सिलको पालन गर्छु रे झुठो नबोल्ने भन्नाले के हुन आउँछ त झुठो बोल्ने मान्छेहरू कसैलाई मनपर्छ त मन पर्दैन नि है जहिले पनि झुठो बोल्ने जहिले पनि झुठो बोल्ने भयो भने के हुन्छ
कसैले पनि विश्वास गर्दैन नि होइन त्यही भएर झुठो बोल्ने काम नराम्रो भएको हुनाले चाहिँ भगवान् बुद्धले यसलाई पनि बाचाको रूपमा म झुठो नबोल्ने सिलको पालन गर्छु भनेर चाहिँ हामीलाई बाचा गराउनु भयो होइन अनि अन्तिम नम्बरमा के भयो त म जाँड रक्सी सेवन नगर्ने सिलको पालन गर्छु. अब यो चाहिँ जाँड रक्सी सेवन नगर्ने सिलको पालन गर्छु भनेर किन बाचा गराउनु भएको होला त भगवान् बुद्धले भन्दाखेरि जाँड रक्सी सेवन गर्ने व्यक्तिहरूलाई कसैले पनि मन पराउँदैन होइन. अब जबकि जाँड रक्सीहरू सेवन गर्यो भने के हुन्छ त होस हुँदैन नि होइन, होस हुँदैन, आफूले के गरिरहेको छ भन्ने कुरा पनि थाहा हुँदैन होइन. अनि जहिले पनि अब जाँड रक्सीहरू खाने मान्छेहरू भयो भने के हुन्छ जता पनि अब त्यो खाएपछि होस हुँदैन, तिनीहरू आफ्नो शरीरै आफूले तान्न नसक्ने गरी खाइराखेको हुन्छ र जता पनि लडीबुडी गर्ने हुन्छ, कराइराखेको हुन्छ. त्यस्तो मान्छेलाई कसले मन पराउँछ त, कसैले पनि मन पराउँदैन नि है. त्यही भएर हामीले जाँड रक्सी पनि खान हुँदैन भनेर भन्नुभएको छ. यदि हामीले यो पालन गरेनौँ भने चाहिँ हामीले के गर्नुपर्छ, हामीलाई यो पालन गर्यो भने हामीलाई के फाइदा हुन्छ त र पालन गरेन भने के बेफाइदा हुन्छ त भन्ने कुराहरू पनि हामीलाई भगवान् बुद्धले देशना गर्नुभएको छ र यो बुकमा पनि हामीले पढ्नुपर्छ. हामीले यसको बारेमा पनि हामी पढ्नेछौँ है त आज. अब नेक्स्ट स्लाइडमा जाउँ है. हजुरहरूले बुझ्नुभएको हो कि होइन, पिक्चरमा के देखिरहनु भएको छ, एकजना मान्छेले अरूलाई मार्न लागिरहेको जस्तो देखिन्छ. हजुर, एकजना मान्छे छ है, मान्छेले चाहिँ के गरिरहेको छ, खुकुरी समातिरहेको छ नि है, खुकुरी समातेरै बसेको छ. अब यसले के गर्न लागेको होला त भन्दाखेरि कसैलाई मार्न खोजिरहेको छ जस्तो देखिरहेको छ नि है. अब यो केमा पढ्न आयो त, पानाति पाता, अघि भर्खर भनेको थियो प्राणी हिंसा गर्न होइन, प्राणी हिंसा गर्न खोजिरहेको छ यो मान्छेले. अब कतिपय हाम्रो समाजमा चाहिँ के गर्ने गरेको छ भन्दाखेरि कुनै चाडपर्वहरू आयो भने मान्छेहरू के गर्न थाल्छ भन्दाखेरि जुन खसी बोकाहरू होइन त्यस्तो गरी कुखुराहरूलाई चाहिँ मन्दिरको अगाडि राखेर होइन त्यसलाई काटमारहरू गरिरहेको हुन्छ नि होइन, भगवान्लाई बलि चढाउने भनेर होइन. त्यस्तो गर्नु राम्रो हो त, राम्रो होइन नि है. कति दुख छ होला तिनीहरूलाई पनि होइन. त्यही भएर अब यसै सम्बन्धी अब तपाईँहरूलाई चाहिँ म एउटा कथा सुनाउँछु है त. कथा सुन्न मन लाग्छ कि मन लाग्दैन? मन लाग्छ. ल, पञ्चशीलको विषयमा म तपाईँहरूलाई एउटा कथा सुनाउँछु है त. एउटा समयमा चाहिँ एकजना ब्राह्मण थिए है. त्यो ब्राह्मणले चाहिँ के गर्छ त भन्दाखेरि पूजापाठ गर्ने होइन, अनि पूजापाठ मात्र नभइकन चाहिँ त्यो ब्राह्मणले चाहिँ काटमाटहरू पनि गर्ने गर्थ्यो. अनि त्यसले चाहिँ त्यस्तो काटमारहरू गर्ने होइन, त्यो के पूजाआजा गर्नको लागि काटमारहरू गर्ने, अनि मान्छेहरूको घर घरमा गएर चाहिँ त्यो पूजापाठहरू गर्ने पनि गर्थ्यो अरे होइन. अनि त्यसै समयमा चाहिँ एक दिनको कुरा हो होइन, त्यो ब्राह्मणले चाहिँ के गर्न खोजिरहेको थियो त भन्दाखेरि जुन एउटा होइन बोकालाई चाहिँ के गर्न खोजिरहेको थियो भन्दाखेरि त्यसलाई बलि चढाउनको निम्ति राखेको थियो. बलि चढाउनको लागि चाहिँ जुन त्यस बोकालाई भगवान्को अगाडि लग्नको लागि चाहिँ होइन, जुन आफ्नो चेलाहरूलाई चाहिँ के भन्छ त भन्दाखेरि जाऊ अहिले पछाडि चाहिँ हामीले पूजा गर्नुपर्छ, त्यो बोका रेडी भएको हो कि होइन, बोका छ कि छैन अघि राखेको ठाउँमा हेर्न जाऊ भनेर चाहिँ आफ्नो जुन चेलाहरूलाई पठाएछ अरे. त्यस्तो भनेपछि त्यो
जुन ब्राह्मणले चाहिँ त्यसको जुन शिष्यहरूलाई त्यसरी पठाए होइन पठाएपछि चाहिँ के भयो त भन्दाखेरि त्यो शिष्यहरू पनि गएर हेर्न गएछ हेर्न जाँदाखेरि जुन त्यो बोका हुन्छ त्यो चाहिँ एकदमै हाँस्यो अरे कि एकचोटि चाहिँ एकदमै हाँसेछ एकचोटि चाहिँ घुवा घुवा रोएछ होइन अनि त्यस्तो रोएर त्यो जुन त्यो बोका चाहिँ रोको देखेर हाँसेको देखेर चाहिँ त्यसको चेलाहरू चाहिँ छक्क परेछ अरे अनि छक्क परेर चाहिँ त्यो टाइममा चाहिँ के त्यो बोकाहरू पनि जुन कुनै पनि एनिमलहरू पनि बोल्न सक्ने थियो अरे क्या त्यो बेलामा चाहिँ अनि त्यही भएर त्यो बोका चाहिँ त्यसरी हाँसेको र रोएको देखेर चाहिँ जुन त्यसको शिष्यहरूले सोधेछ अरे ओ बोका त किन हाँसेको हो एकचोटि हाँसिस एकचोटि रोइस किन रोएको त किन हाँसेको त भनेर सोधेछ अरे अनि त्यसरी सोद्धाखेरि चाहिँ त्यो बोकाले के भनेछ त भन्दाखेरिमा पहिला तिम्रो जुन ब्राह्मणलाई बोलाऊ अगाडि बोलाऊ अनि मात्र म किन हाँसेको र म किन रोएको भनेर चाहिँ म तिमीहरूलाई बताउने छु भनेर चाहिँ जुन त्यस बोकाले भनेछ होइन अनि त्यस बोकाले त्यस्तो भनेको सुनेर चाहिँ जुन त्यो शिष्यहरू दौडेर गएर त्यो ब्राह्मणलाई बोलाउन गएछ होइन अनि बोलाउन गएर के भन्यो त भन्दाखेरि जुन अघि न त्यो बोकाले भने जस्तै होइन बोकाले एकचोटि उनीहरूलाई देखेर एकचोटि घुवा घुवा रोयो एकचोटि चाहिँ हाँस्यो भनेर चाहिँ जुन त्यो ब्राह्मणलाई भन्न आएछ अनि भन्न आएर किन रोको भनेर हामीले सोधेको हो तर बोकाले भनेन बोकाले चाहिँ ल तिम्रो जुन त्यो मालिकलाई तिम्रो जुन ब्राह्मण तिम्रो गुरुलाई बोलाएर अगाडि राख अनि मात्र म भन्छु भनेर भनेको थियो त्यही भएर तपाईँ चाँडो आउनु पर्यो भनेर चाहिँ त्यो ब्राह्मणलाई भनेछ अनि त्यस्तो भनिसकेपछि त्यो ब्राह्मण पनि दौडेर गएर त्यो बोका भएको ठाउँमा गएर बसेछ होइन अनि बसेर चाहिँ ल अब म आएँ अघि त तिमी एकचोटि रोको रे एकचोटि हाँसेको रे किन रोको र किन हाँसेको ल मलाई भन्नु पर्यो भनेर चाहिँ ब्राह्मणले भनेछ होइन अनि ब्राह्मणले त्यस्तो भनिसकेपछि त्यो बोकाले के भने त भन्दाखेरि अघि म किन होइन म किन अघि न रोएँ भन्दाखेरि पहिला सुरुमा हाँसेको भन्छ है त म अघि न किन हाँसेको भन्दाखेरि आज मलाई तिमीहरूले मार्दैछौ मलाई बलिको बोका होइन बलि चढाउन लागेको छौ म आज यो पशु हुनबाट बलि दिनबाट वञ्चित हुनेछु मुक्त हुनेछु किनभने मैले 499 पटकसम्म चाहिँ मैले यो बलि आफूलाई बलि चढाउँदै आएको थिएँ होइन बलि चढाउँदै आएको थिएँ आज तिमीहरूले मलाई बलि चढाएपछि म 500 चोटि के हुन्छ त 500 चोटि हुनेछ र म यो बलिको पात्र हुनबाट म मुक्त हुनेछु वञ्चित हुनेछु भनेर चाहिँ म हाँसेको हो अब मैले पुनः पुनः होइन पशु भएर जन्मन पाउने पर्दैन मैले अब म फेरि बलि बन्न बलि चढाउन चाहिँ चलाउनबाट चाहिँ म मुक्त भए भनेर चाहिँ म हाँसेको हो भनेर भनिन्छ अनि फेरि त किन रोएको त अघि नै रोएको पनि थियो अरे किन रोएको त भनेर सोधेछ अनि त्यस्तो सोद्धाखेरि त्यसले के भन्यो त भन्दाखेरि म पहिला पहिला पनि एकजना त जस्तै ब्राह्मण थिएँ म पनि पूजापाठहरू गर्थेँ मैले नै तैले जस्तै गरी के गरेको थिएँ त बलि चढाउने काम गर्थेँ र त्यही बलि चढाएको हुनाले चाहिँ मैले आज पशु भएर जन्मन पर्यो मैले 499 पटकसम्म पनि म पशु भएर जन्मेँ र बलिको पात्र हुन पुगेँ अब म जस्तै पनि त पनि एकचोटि होइन अर्को पटक चाहिँ के भएर जन्मनु पर्नेछ त पशु भएर जन्मनु पर्नेछ र तँलाई पनि कसैले बलि दिनेछ त पनि एकचोटि बलिको पात्र बन्नु पर्नेछ भनेर त्यो दुःख लाएर मलाई कति पीडा भएको थियो मैले जस्तै पीडा तैँले पनि भोग्नु पर्नेछ भनेर त्यो पीडालाई सम्झेर चाहिँ म रोको हो भनेर चाहिँ जुन त्यस बोकाले भनेछ होइन त्यसको
जुन कुरा सुनेर त त्यो एकदम झसङ्ग भएछ, ओहो मैले त के काम गर्न लागेको छु रहेछु त, मैले त एकदमै नराम्रो काम पो गर्न लागेछु भनेर चाहिँ एकदम झसङ्ग भएर, अबदेखि म चाहिँ यो प्राणी हिंसा गर्ने काम चाहिँ गर्दिनँ, म यो बलि काम गर्ने काम चाहिँ आजदेखि छोड्ने छु भनेर भनेछ होइन। अनि त्यस्तो भनिसकेपछि जुन त्यो बोकाले के भने त भन्दाखेरि, मलाई आज तिमीहरूले नमारे पनि म त आज मेरो मृत्यु चाहिँ निश्चित नै छ, म जसरी भयो नि आज त मर्ने नै छु भनेर चाहिँ जुन त्यसले भनेछ होइन। त्यो बोकाले भनिसकेपछि त्यसले ब्राह्मणले के भने त भन्दाखेरि, ल अब मैले नमार्ने नै भएपछि होइन, मैले नमार्ने नै भएपछि र मेरो चेलाहरूलाई पनि मैले नमार्न भनिसकेपछि कसरी त मर्ने छस् त भनेर भन्छ होइन। त्यो भनेको मेरो कर्मको फल हो होइन, मैले 500 पटकसम्म मैले चाहिँ जुन यो बलि बलिको पात्र बन्न नै पर्नेछ, म जसरी भने मेरो मृत्यु चाहिँ निश्चित नै छ भनेर त्यो चाहिँ त्यहाँबाट जान्छ होइन। अब उसलाई चाहिँ जुन त्यो ब्राह्मणले ल यो भोकालाई चाहिँ ल राम्ररी उसको उसलाई परसम्म पुर्याएर हौ यहाँबाट चाहिँ वञ्चित गर भनेर भन्यो होइन। अनि त्यसरी भनिसकेपछि तिनीहरूले चाहिँ जुन गाउँबाट पार गरेर आएछ र जुन त्यो बोका चाहिँ जाँदै गर्दाखेरि एउटा पर्वतमा पुग्छ होइन, त्यहाँनिर घाँसहरू खाइरहेको देख्छ। अनि त्यो घाँसहरू देखेर चाहिँ त्यो घाँसहरू खान जान्छ, त्यति नै बेला चाहिँ के हुन्छ त भन्दाखेरि थन्डरिङ हुन्छ है, के भन्छ त्यसलाई, बिजुली, बिजुली चम्किन्छ है। बिजुली चम्केपछि चाहिँ त्यो बिजुली चम्किँदाखेरि जुन त्यो पर्वतको एउटा टुक्रा होइन, पर्वतबाट त्यो एउटा चट्ट्यान पर्दाखेरि जुन त्यो के भन्छ त्यसलाई ढुङ्गा खसेर होइन, त्यो चाहिँ ढुङ्गा खसेर आएर चाहिँ त्यो के हुन्छ त त्यो बोकालाई लागेर मृत्यु हुन्छ होइन। त्यही भएर जबकि एउटा मात्र वस्तुलाई मारेर त्यसले कति पटकसम्म त 499 है 500सम्म चाहिँ त्यसले पुनः पुनः पशु भएर जन्मिन पर्यो होइन, पशु भएर चाहिँ आफू पनि बलिको पात्र हुन पर्यो नि त होइन। त्यस्तो भएको कारणले गर्दाखेरि हामीले विपाकहरू त्यसको भोग्नु पर्ने भएको कारणले गर्दा चाहिँ के भयो त भन्दाखेरि हामीले के गर्नु पर्यो, पञ्चशीलको पालन गर्नु पर्यो, प्राणी हिंसा गर्नु भएन होइन। बुझ्नु भयो कि बुझ्नु भएन? अब हामी शील पालन गर्दा के फाइदा हुन्छ त भन्ने विषयमा हामी पढ्छौँ है त। ल एकजनाले पढिदिनुहुन्छ मलाई यो स्क्रिनमा भएको, शील पालन गर्दाखेरि के फाइदा हुन्छ त भनेर एकजना पढिदिनुहुन्छ मलाई। म पढ्छु। हजुर हजुर हुन्छ, पढ्नुहोस् है। शील पालन गर्ने व्यक्तिको शरीर वचन र मन शुद्ध हुन्छ। शील पालन गर्ने व्यक्ति सुखी हुन्छ। शील पालन गर्ने व्यक्तिलाई अरूले घृणा गर्दैनन्। शीलयुक्त व्यक्ति नै पूर्ण मान्छे हुन्छ। शील पालन गर्ने व्यक्ति सबैको प्रिय मित्र हुन्छ। राम्रो वा असल कामको आधार शील हो। हजुर धेरै धेरै साधुवाद छ पूजाजीलाई है, कस्तो राम्ररी पढिदिनु भयो। हजुर पक्कै पनि है, शील पालन गर्दाखेरि हामीलाई के फाइदा हुन्छ त भनेर भन्दाखेरि, शील पालन गर्ने व्यक्तिको शरीर वचन र मन शुद्ध हुन्छ अरे होइन। जुन शरीर वचन र मन शुद्ध कसरी हुन्छ त भन्दाखेरि, अब उसले नराम्रो काम नगर्ने भइसक्यो नि त होइन, नराम्रो काम नगर्ने भइसकेपछि उसले नराम्रो काम गर्दैन, उसले प्राणी हिंसा नगर्ने काम गर्दैन होइन। शरीरबाट के हुन्छ त है, त्यो प्राणी हिंसा गर्ने काम जुन त्यो शरीरबाट हुने काम भएन होइन। र त्यस्तै गरी वचनबाट नराम्रो कसैलाई कडा वचनहरू बोलेन भने र मनमा एकदम शुद्ध हुन्छ है। शील पालन गर्ने व्यक्तिको के भयो त, शरीर वचन र मन शुद्ध भयो, शुद्ध हुन्छ है। त्यस्तै गरी अर्को नम्बरमा के छ त, शील पालन गर्ने व्यक्ति चाहिँ सधैँ सुखी र खुसी हुन्छ अरे होइन। अब कसैलाई दुःख दिने मान्छे नभएपछि के भयो त, सुखी नै हुने नै भयो नि है। अनि शील पालन गर्ने व्यक्तिलाई अरूले घृणा गर्दैन अरे। अब नराम्रो मान्छे नभएपछि सबैले मन पराउने नै हुन्छ नि होइन।
यदि शील पालन गरेन भने पो अब कसैले घृणा गर्न होइन, अब शील पालन गरेको छ राम्रो मान्छे छ भने त उसलाई अरूले घृणा गर्न सक्छ त, सक्दैन नि है। त्यही भएर शील पालन गर्ने व्यक्तिलाई अरूले घृणा गर्न सक्दैन अरे। अब अर्को नम्बरमा के छ त, शीलयुक्त व्यक्ति नै पूर्ण मान्छे हुन्छ। अघि नै पनि भनेको थिएँ है, शीलयुक्त व्यक्ति नै पूर्ण मान्छे हुन्छ भनेर किन भनेको त, जसरी हाम्रो शरीरमा टाउको महत्त्व जति हुन्छ, हाम्रो हामी मान्छे भएर जन्मिसकेपछि शीलयुक्त हुन पनि एकदमै जरुरी छ होइन। टाउको समान हो भनेर मैले अघि नै एक्जाम्पल पनि दिएको थिएँ है। त्यही भएर हामीसँग यदि शीलयुक्त भयो भने त के भयो त, पूर्ण मान्छे बन्छौँ होइन। त्यही भएर शीलयुक्त व्यक्ति नै पूर्ण मान्छे हुन्छ। र अर्को नम्बरमा के छ, शील पालन गर्ने व्यक्ति सबैको प्रिय मित्र हुन्छ अरे। अब जसले राम्ररी शीलको पालन गरेको छ होइन, जसले चाहिँ नराम्रो काम गरेको छैन भने त के भयो त, ऊ सबैको प्रिय हुन्छ। उसले उसलाई त के हुन्छ त, सबैले मन पराउँछ होइन, सबैलाई सबैले चाहिँ उसलाई मन पराउँछ। र कुनै कामहरू गर्दा पनि सबैले हेल्पहरू गर्न आउँछ नि त होइन, सबैको प्रिय भएपछि ओहो सबैले मन पराउँछन्, मलाई त यो मान्छे कस्तो राम्रो लाग्छ। किन त भन्दाखेरि यो मान्छे यस्तो छ, यसले त नराम्रो काम गर्दैन नि भन्ने हुन्छ नि होइन। त्यही भएर यदि कसैले शील पालन गरेको छ भने चाहिँ त्यस्तो मान्छे चाहिँ के हुन्छ त, सबैको प्रिय मित्र हुन्छ अरे होइन। अनि अर्कोमा के छ त भन्दा, राम्रो वा असल कामको आधार नै के भयो त, सिल हो होइन। राम्रो वा असल कामको आधार नै के भयो त, सिल भयो नि होइन। यसले सिलले गरेर नै त हो नि होइन, राम्रो काम गर्ने असल व्यवहार गर्ने केले हो त, सिलले गरेर हो है। ल अब नेक्स्ट स्लाइडमा जाउँ। अब हामी हेरौँ, सिल पालन नगर्नाले के बेफाइदा हुन्छ त भनेर छ होइन। ल अब मलाई एकजनाले पढिदिनुहुन्छ। मै पढ्छु है। हजुर हुन्छ, पढिदिनुस् न। सिल पालना नगर्नाले के बेफाइदा हुन्छ भन्ने कुराहरू अन्तर्गत हामीहरूकोमा सिल पालन नगर्नाले नगर्ने व्यक्ति निर्दयी र क्रूर हुन्छ। शील पालन नगर्ने व्यक्ति अपराधी हुन पुग्छ। शील पालन नगर्ने व्यक्तिलाई कसैले पनि मन पराउँदैन। चौथोमा, शील पालन नगर्ने मानिस आफू र अरूका निम्ति समेत समस्याका कारक बन्न पुग्छ। पाँचौमा, शील पालन नगर्ने व्यक्ति धार्मिक हुन सक्दैन। छैठौँमा, शील पालन नगर्ने व्यक्तिसँग असल मानिसहरूले सङ्गत गर्न चाहँदैनन्। हजुर, धेरै धेरै धन्यवाद छ कृष्ण प्रसाद मानन्देवज्यूलाई। उहाँले चाहिँ राम्ररी जुन यो डिस्प्लेमा भएको लाई पढिदिनु भयो। हजुर पक्कै पनि है, शील पालन नगर्नाले हामीलाई के बेफाइदा हुन्छ त भनेर भन्दाखेरि, शील पालन नगर्ने व्यक्ति चाहिँ एकदम निर्दयी होइन, निर्दयी र क्रूर हुन्छ अरे। कसैलाई मारेको छ भने एकदम निर्दयीपूर्वक त हुने होइन मार्ने भनेको। अनि क्रूर भनेको कस्तो हुन्छ त भन्दाखेरि, जति बेला नै रिसाइ राख्ने होइन। जुन यो शील पालन नगरेपछि चाहिँ व्यक्ति के हुन पुग्छ त, निर्दयी र क्रूर हुन पुग्छ। अब यसले गरेर के भयो त, आफैलाई बेफाइदा भयो नि होइन। निर्दय र क्रूर भएको मान्छेहरूलाई कसैले मन पराउँछ, कसैले नि मन पराउँदैन त्यस्तो मान्छेहरूलाई चाहिँ, कसैले पनि सहयोग पनि हुँदैन होइन, सहयोग बन्न पुग्दैन होइन। त्यस्तो मान्छेहरूसँग कसैले पनि के भयो त, हेल्प गर्न चाहँदैन नि त है। त्यसले गर्दा कसलाई बेफाइदा भयो, आफैलाई बेफाइदा भयो है। त्यही भएर चाहिँ यसको बेफाइदामा चाहिँ के भयो त, शील पालन नगर्ने व्यक्ति चाहिँ एकदम निर्दयी र क्रूर हुन्छ अरे होइन। अनि दोस्रोमा के छ त, शील पालन नगर्ने व्यक्ति अपराधी हुन पुग्छ अरे होइन। अपराधी हुन पुग्छ किन त भन्दाखेरि, अब उसले ठुल्ठुलो अपराधको कामहरू, अपराधी भन्नाले अब कस्तो मान्छेलाई भन्छ, कसैलाई मारेको छ भने होइन, अनि कुनै नराम्रो काममा संलग्न हुन पुग्छ होइन, चोर्ने डकैती गर्ने मार्ने जस्तो चाहिँ सबै केमा पर्न आउँछ त, अपराधको काममा पर्न आउँछ है। अनि त्यस्तो भयो भने के हुन्छ, पुलिसले समातेर लग्छ, जेल जानुपर्छ होइन।
त्यही भएर चाहिँ यदि हामीले सिल पालन गरेनौँ भने चाहिँ के भयो त अपराधी पनि हुन पुग्छ भनेर चाहिँ हामीले सिल पालन गर्नुपर्छ है बेफाइदाहरू है यिनीहरू चाहिँ सबै बेफाइदाहरू सिल पालन नगर्ने व्यक्ति के भयो त अपराधी पनि हुन पुग्छ अर्कोमा के भयो सिल पालन नगर्ने व्यक्तिलाई कसैले पनि मन पराउँदैन मन पराउँछ त मन पराउँदैन होइन अब कसैले हामीलाई पिटेको छ होइन चोरी गरेको छ त्यस्तै गरी झुटो कुरा बोलेको छ जथाभावी खाएर हिँडेको छ भने त्यस्तो मान्छेलाई हामीले मन पराउँछ त मन पराउँदैन नि है र चौथो नम्बरमा के छ त सिल पालन नगर्ने मानिस आफू र अरूको निम्ति समेत के हुन्छ त भन्दाखेरि समस्याको कारक बन्न पुग्छ अरे अब आफूले त नराम्रो काम गर्यो गर्यो तर अरूलाई समेत फसाउन सक्छ नि त होइन अब कसैले चोरी गर्यो भने होइन चोरी गर्यो अब उसले त चोरी गरे गरेर अब उसलाई चाहिँ होइन अब पुलिसले समात्यो समात्यो होइन अब उसलाई त समात्यो समात्यो उसले त नराम्रो काम गर्यो गर्यो र उसले गरेर आफ्नो घरमा भएको परिवारहरूलाई पनि के हुनसक्छ त समस्या हुनसक्छ नि त होइन उसको साथीभाइहरूलाई समस्या हुनसक्छ होइन त्यही भएर आफू त नराम्रो भयो भयो अरूलाई समेत के गर्न सक्छ त समस्याका कारक भन्न पुग्छ अरे होइन अनि अर्कोमा के भयो त सिल पालन नगर्ने व्यक्ति धार्मिक हुन सक्दैन अरे अब धार्मिक हुन सक्छ त हुन सक्दै सक्दैन होइन धार्मिक भनेपछि के हुन आयो धर्मको कामहरूमा लाग्ने यदि उसले सिलै पालन गरेको छैन भने कसरी धार्मिक हुन सक्छ त धार्मिक हुन सक्छ सक्दैन नि होइन र अब लास्ट नम्बरमा हेरौँ है सिल पालन नगर्ने व्यक्तिसँग असल मानिसहरूले सङ्गत गर्न चाहँदैन अरे अब कुन चाहिँ मान्छेसँग चाहिँ होइन कुन चाहिँ मान्छे चाहिँ यदि खराब छ भने त्यस्तो मान्छेहरूले सङ्गत गर्छ त कोही पनि साथी हुँदैन नि होइन यदि सिल पालन गरेन भने यदि असल मान्छेहरू भनौँ या राम्रो मान्छेहरू त्योसँग त्यस्तो मान्छेहरूसँग सङ्गत गर्न चाहन्छ त सङ्गत गर्न चाहँदैनन् हामी भए पनि सङ्गत गर्न चाहँदैन यदि अब कोही मान्छे होइन नराम्रो छ उसले चोरी गर्छ जहिले झुटो कुरा मात्र बोल्छ त्यस्तो भयो भने त्यस्तो मान्छेहरूसँग हामी त्यस्तो मान्छेहरूसँग हामी सङ्गत गर्न चाहन्छौँ त सङ्गत गर्न चाहँदैनौँ नि होइन हामी त के गर्न चाहन्छौँ हामी त राम्रो राम्रो मान्छेहरूसँग सङ्गत गर्न चाहन्छौँ होइन त्यही भएर यदि सिल पालन नगर्ने व्यक्ति भयो भने चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ के हुन्छ त असल मानिसहरूले सङ्गत गर्न चाहँदैन कोही पनि त्यसको साथीहरू हुँदैन अरे होइन यही त आज हामीले के पढ्यौँ यो चाहिँ सिल पालन नगर्नाले के बेफाइदा हुन्छ भन्ने कुराहरू भयो होइन आज चाहिँ हामीले के पढ्यौँ त कसैले भनिदिनु हुन्छ पञ्चशील भनेको आज हामीले पढ्यौँ होइन अनि यिनीहरू पढ्दाखेरि तपाईँहरूले के बुझ्नुभयो त पञ्चशील भनेको के बुझ्नुभयो कसैले भनिदिनु हुन्छ हाम्रो जीवनलाई सुखमय र हामीहरूले चाहिँ यो जीवनमा गरिराखेर चाहिँ अरू भन्दा हामीहरू चाहिँ राम्रो हुनको लागि पालन गर्नुपर्ने आचरणहरू नै सिल हुन् र त्यस्तो सिलहरू अन्तर्गत भगवान बुद्धले हामीलाई पाँचवटा सिलको बारेमा चाहिँ देशना गर्नुभएको छ र ती धर्म त्यो देशनाहरूबाट चाहिँ हामीहरूले पालन गर्यौँ भने त्यसबाट चाहिँ हामीहरू चाहिँ आफ्नो जीवनमा चाहिँ राम्रोसँग जीवन बिताएर सुखमयपूर्वक जीवन गुजार्नलाई चाहिँ हामीहरू सहयोग पनि गर्छ र त्यसले हामीहरूलाई समाज देश यो पुरै विश्वमा नै हामीहरूलाई चाहिँ राम्रो काममा चाहिँ अग्रसर गराउँछ भन्ने कुराहरू चाहिँ हामी बुझ्न सक्छौँ हजुर पक्कै भने है एकदम राम्रो है हजुरले जुन यो पञ्चशीलको बारेमा भन्नुभएको छ धेरै धेरै साधुवाद छ कृष्ण प्रसादज्यूलाई र पञ्चशील भनेको के भयो त पाँचवटा शील है अघि उहाँले भन्नुभएको जस्तै राम्रो आचरण बनाउनको लागि भगवान बुद्धले देशना गर्नुभएको पाँचवटा नियमहरू होइन हाम्रो शरीर वचन र मनबाट अरूमाथि पर्न सक्ने खराब परिणामहरू हुन नदिन चाहिँ हामीले पालन गर्नुपर्ने नियमहरू भनेकै के भयो त शीलहरू होइन पाँचवटा शील र आज हामीले जुन यो पञ्चशीलमा भनेको के हो होइन र यसको फाइदा र बेफाइदाहरूको बारेमा पढ्यौँ है
आज हामीले पढेको मध्येमा चाहिँ यसमा अब हामी जुन यो क्वेसन एन्सर छ त्यसैमा जाउँ है त. जुन आज हामीले पञ्चशीलको बारेमा पढ्यौँ होइन, पञ्चशीलको फाइदा र बेफाइदाहरूको बारेमा पढ्यौँ. अब यसको अभ्यास भनेर छ होइन, यसमा चाहिँ के छ त, पञ्चशील भनेको के हो भनेर अघि नै हामीले पढिसक्यौँ है. र त्यस्तै गरी शील पालन गर्दा कस्ता फाइदा हुन्छन् लेख्नुहोस् भनेर छ है. त्यस्तै गरी यसको चाहिँ तपाईँहरू को को वान क्लासमा यसपालि इक्जाम दिनुहुन्छ त है, उहाँहरूले चाहिँ यसको बारेमा लेखेर चाहिँ मलाई पठाउनुहोस् है. जुन नेक्स्ट विकको यही मङ्गलबार होइन, मङ्गलबार चाहिँ 6:15 बजेदेखि हुने क्लासमा चाहिँ हजुरहरूले यो मलाई चाहिँ देखाउनुहोस् है त. र यसमा जुन यो तल दिएका मध्ये एउटा छानी खाली ठाउँमा पढ्नुहोस् भनेर छ होइन, यसमा चाहिँ अहिले हामी घरमै हामीसँग टाइम छ 2 मिनट रहेछ होइन. ल ठिकै छ, यसको चाहिँ चाँडै सकिने भएर जो जोलाई जे जे आउँछ माइक अनम्युट गरेर बोलिदिनुहोस् है. जुन यसमा चाहिँ खाली ठाउँ भन्नुहोस् भनेर छ, चोरी नगर्ने सिल पञ्चशीलको चाहिँ कुन चाहिँ सिल हो त, कति औं सिल हो? हजुर एकदमै सही एन्सर दिनुभएको छ पूजाजीले है. त्यस्तै गरी सिल पालन गर्ने व्यक्तिको के शुद्ध हुन्छ त, मन. सिल पालन गर्ने व्यक्तिको के भयो त, मन. मन शुद्ध हुन्छ, शरीर वचन र मन हुन्छ होइन. सिल पालन नगर्ने व्यक्ति कस्तो हुन्छ त, धार्मिक हुँदैन है, धार्मिक हुँदैन. सिल पालन नगर्ने व्यक्ति धार्मिक हुन्छ त, हुँदैन नि है. सिल पालन नगर्ने व्यक्ति के हुन्छ त, निर्दयी र क्रोधी हुन्छ है. र 4 नम्बरमा के छ त, सिल पालन गर्ने व्यक्ति कस्तो हुन्छ त, दुखी सुखी अप्रिय घृणाको पात्र के हुन्छ, सुखी हुन्छ. सुखी हुन्छ है, सिल पालन गर्ने व्यक्ति चाहिँ के हुन्छ त, सुखी हुन्छ. ल यो पनि तपाईँहरूलाई आज धेरै कुरा जान्नुभयो है. यो जुन यो प्रश्नको उत्तरहरू छ क ख ग घ होइन, यसको बारेमा चाहिँ तपाईँहरूले होमवर्क लेखेर चाहिँ मलाई पठाइदिनुहोस् है. अनि नेक्स्ट विक चाहिँ हामी अर्को टपिकमा कुरा गर्नेछौँ. आजको हाम्रो समय सकिएको जस्तो लाग्यो, त्यही भएर आजको यो जुन क्लासलाई चाहिँ यही एन्ड गरौँ है त. सबैजनाले ध्यानपूर्वक सुनिदिनु भयो, सबैजनालाई धेरै धेरै साधुवाद छ. साधु साधु साधु.